The headliners. नमस्कार श्रोता, द हेडलाइनर्सबाट कार्यक्रम लिएर तेजेन्द्र आएको छु। समसामयिक विषयमा कुराकानी गर्नेछु। आज पनि यो कार्यक्रम शनिबार बाहेक अरू दिन प्रसारण हुन्छ, यहाँले थाहा पाइहाल्नु भएको छ। कार्यक्रमको समयावधि आधा घन्टा हुन्छ, यो बारेमा पनि जानकारी हुनुहुन्छ। कार्यक्रममा आजका अतिथिलाई प्रश्न राख्न पनि सक्नुहुन्छ, यहाँले प्रयास पनि सुरु गर्नुभयो होला, यो पनि यहाँलाई जानकारी छँदैछ। आजको कार्यक्रममा नेपाली कङ्ग्रेसका सचेतक पुष्पा भुषालसँग कुराकानी गर्दैछौँ। 5541905 फोन गरेर प्रश्न चिपाउन सक्नुहुन्छ। श्रोता, संसदको सार्वजनिक लेखा समितिको उपसमितिले नेपाल वायु सेवा निगमले दुईवटा वाइड बडी जहाज किन्दा करिब 4,35,56,00,000 रुपियाँ अनियमितता गरेको बताएको छ। लेखा समितिलाई प्रतिवेदन बुझाउँदै उपसमितिका संयोजक राजन केसीले सो रकम अझै बढ्न सक्ने बताउनुभयो। जहाज खरिद प्रकरणमा अख्तियारको दुरुपयोग गरी भ्रष्टाचार गरेको देखिन आएकोले अहिले पदमा रहेका मन्त्री तथा कर्मचारीलाई कानुन बमोजिम तत्काल निलम्बन गरी हदैसम्मको दण्ड सजाय गर्न, कानुनी कारवाही अगाडि बढाउन नेपाल सरकार र अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिन उपसमितिले सार्वजनिक लेखा समितिलाई सिफारिस गरेको छ। उपसमितिले कारवाहीका लागि सिफारिस गरेका व्यक्तिहरू संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव कृष्ण प्रसाद देवकोटा, तत्कालीन वायुसेवा निगमको सञ्चालक समितिका अध्यक्ष प्रेम कुमार राई, तत्कालीन पर्यटन सचिव शङ्कर अधिकारी, निगमका महाप्रबन्धक सुगत रत्न कंसकार, तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीहरू जीवनबहादुर साई र जितेन्द्र नारायण देव हुनुहुन्छ। लेखा समितिको पूर्ण बैठकले उपसमितिको प्रतिवेदन स्वीकार गरेपछि हामी यो विषयमा थप छलफल गर्नेछौँ। आज भने पछिल्लो समय संसदीय समितिहरू सक्रिय देखिएका छन्। संसदमा विधेयकहरू प्रस्तुत हुने क्रम पनि जारी छ। कुनै विधेयक समिति पुगेका छन् भने सरकारले धमाधम विधेयकको मस्यौदा गरिरहेको छ। आजको कार्यक्रममा हामी विधेयक अधिवेशनका नामले चिनिएको जारी हिउँदी अधिवेशनमा प्रमुख प्रतिपक्ष कङ्ग्रेसको योजना र धारणा जान्ने प्रयास गर्नेछौँ। कुराकानीका लागि मैले कङ्ग्रेस सचेतक पुष्पा भुषाललाई बोलाएको छु। उहाँ यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। भुषालजी, स्वागत छ द हेडलाइनर्समा। धन्यवाद। सुरुवात त चर्चाबाटै गरौँ, वाइट बडी खरिद चर्चा। अहिले मुलुकमा व्यापक चर्चा कमाएको विषय यही हो। कङ्ग्रेसको धारणा के हो यो विषयमा? होइन, विशेष गरी अहिलेको सरकारले आफ्नो कार्यक्रम दिँदाखेरि अब मुलुकमा एउटा शून्य सहनशीलता भनेर सम्माननीय प्रधानमन्त्रीले भन्नुभयो। तर अहिलेको गतिविधि, एक वर्षको गतिविधि हेर्दै जानियो भने शून्य सहनशीलता त होइन, यो भ्रष्टाचारलाई संस्थागत गर्ने अनेकौँ कामहरू यो सरकारबाट भएको र त्यसको एउटा घटना चाहिँ वाइट बडी पनि हो, विमान पनि हो। यसको बारेमा लेखा समितिमा र अन्तर्राष्ट्रिय सम्बन्ध समिति दुइटैमा वाइट बडीको बारेमा अनियमितता भएका कुराहरू र मन्त्रीका विवादास्पद बयानहरू बाहिर आउँदै गर्दाखेरि यो वाइट बडी विमानमा केही चाहिँ भ्रष्टाचार भयो, मुलुकको सम्पत्तिहरू जसमा कर्मचारीका सञ्चय कोष लगायतका धेरै मुलुकका रकमहरू त्यहाँ लगानी भएका छन् र त्यही भएर यसमा चाहिँ बढी जनचासो बढेको चाहिँ देखियो र यस सन्दर्भमा सदनभित्र पनि र विभिन्न समितिमा पनि वाइट बडीको बारेमा धेरै कुराहरू उठेको छ। मन्त्री र महालेखाको बिचमा भएका जुन दुईटाको बिचमा भएका अहिले विवादास्पद कुराहरू मन्त्रीले महालेखासँग कुनै पनि राय नलिकन जुन किसिमबाट मुछेको देखियो र महालेखाले पनि त्यसलाई स्पष्टीकरण गर्नुभयो। यसबाट पनि के देखिन्छ भने अहिलेको पर्यटन मन्त्रीबाट यसमा केही भ्रष्टाचार भएको भन्ने कुरा देखिन्छ र अहिले भर्खरै लेखा समितिमा पनि यो बारेमा हिजो आधिकारिक रूपबाट उपसमितिले आफ्नो प्रतिवेदन बुझाएको छ। त्यही भएर यो प्रतिवेदन बुझाएको हुनाले यसमा के देखिन्छ भने एउटा कुरा निश्चित के हो भने वाइट बडीमा एउटा यसको यो हवाईजहाजको गुणस्तरको बारेमा, यसमा भएका लगानीका बारेमा, यसको सदुपयोग गर्ने कुराहरूमा अहिलेको मन्त्री पर्यटन मन्त्रीले जुन बयान दिनुभएको छ त्यो कुनै पनि मेल नखाएको हुनाले त्यहाँभित्र भ्रष्टाचार चाहिँ पैसा लगानी गर्दाखेरि भ्रष्टाचार भएको छ। अहिलेको मन्त्रीबाट, अहिलेको मन्त्रालयबाट अहिले सम्हालिसकेपछि यो विषयमा जति पनि पैसा निकासाहरू भएको छ यो सम्पूर्ण कुराहरू, यसको विमानको कुनै पनि गुणस्तरहरू, कमजोर गुणस्तरहरू हेरेर र यसको कुनै पनि सदुपयोग नेपालबाट धान्न नसक्ने हिसाबबाट यो विमान लिएर आएको हुनाले अहिलेको मन्त्रालय बढी विवादास्पद परेको छ। मलाई चाहिँ यस सन्दर्भमा अब कुल अब लेखा समितिमा यसको छलफल पनि हुनेछ र अरू सम्बन्धित समिति जहाँ यसको बारेमा कुरा उठिराखेको छ त्यहाँ सम्बन्धित निकायहरू सक्रिय होला अब प्रतिवेदन उपसमितिले बुझाएपछि होइन यसभित्र चाहिँ रहेको छ। तर यसको निष्कर्ष के हो भने अहिलेको
सरकारभित्रको पर्यटन मन्त्रालय जुन किसिमबाट यो विमान खरिदमा प्रमाणित रूपबाट जुन पुष्टि भएको छ यसबाट पर्यटन मन्त्रालयबाट व्यापक भ्रष्टाचार भएको छ। यो अहिलेको पर्यटन मन्त्रालय कि पर्यटन मन्त्रालय मात्रै नेपाली कङ्ग्रेसकै तर्फबाट प्रतिनिधित्व गरेर पर्यटन मन्त्री हुनुभएका जीवन बहादुर साई अहिले तत्काल अहिले पार्टी एकीकरण भएपछि अहिले नेपाली कङ्ग्रेसमा आउनुभएका जितेन नारायण देव लगायतबाटै सुरुवात भएको भनेर पनि लेखा समितिले लेखेको छ नि उपसमितिले। होइन यसमा के हुन्छ भने यो प्लेन नेपाललाई एउटा विकासतिर समृद्धितिर लिएर जानको लागि विकासको पूर्वाधारको रूपमा विमान खरिद पनि हो। विमान खरिद गरेर यसलाई यसबाट मुलुकको समृद्धि विकासको लागि देशले सरकारले विमानी किन हुँदैन भन्ने सिद्धान्तबाट हामी पछि हट्नु पनि हुँदैन। भनेपछि प्रक्रिया सुरु गर्दाखेरि चाहिँ पर्यटनको विकासको लागि काङ्ग्रेसले गर्यो जुन सहमतिमा टेकेर अहिलेको सरकारले अहिलेको पर्यटन मन्त्रीले रकम निकासा गर्नुभयो त्यो चाहिँ भ्रष्टाचार भयो। दुईटा कुरा भयो, एउटा विमानको गुणस्तरहरूलाई नहेरिकन अत्यन्त न्यून गुणस्तर भएको विमान अत्यन्त खतरनाक किसिमको त्यहाँभित्रका पाठ पूर्जाहरू भएको विमानहरू कोलाई त्यति कमजोर पाठ पूर्जाहरू भएको विमान खरिद गर्नु र त्यसको लागि रकम निकासा गर्नु जुन अहिलेको पर्यटन मन्त्रालय अहिलेको सरकारको पर्यटन मन्त्रालय पर्यटन मन्त्रीजीको वा त्यहाँको महाप्रबन्धकजीको जुन किसिमको काम कारवाही भयो त्यसले चाहिँ व्यापक रूपबाट एकातिर गुणस्तरीहीन प्लेनलाई विमानलाई भित्राएको छ भने अर्कोतिर चाहिँ पैसा निकासा गरेर यसमा भ्रष्टाचार गरेको देखिन्छ। र मलाई लाग्छ यो अब प्रतिवेदन बुझाइसकेपछि किनभने हामीले सुनिराखेका छौँ एउटा नैतिक जिम्मेवारी मात्रै लिनुपर्छ भन्ने कुरा भ्रष्टाचारका कुराहरू पहिलाका मन्त्रीहरू दुईजना मन्त्रीको नाम मुछेकोमा त्यहाँ भ्रष्टाचारको कुनै पनि आधारहरू देखाएको छैन। त्यही भएर हामीलाई के लाग्छ भने यो कुरा अब प्रतिवेदनमा आइसकेपछि निश्चय नै अब पहिलाको मन्त्री वा मन्त्रालयमा सम्हाल्नुभएकाहरूलाई यस विषयमा अब जस्तो नेकपाको दावी र पर्यटन मन्त्री र सचिवालय मन्त्रीको सचिवालयको दावी पनि के रहेको छ भने यो जतिखेर उहाँ पर्यटन मन्त्री रहँदै गर्नुभयो मैले उहाँलाई उहाँको बचाउमा पक्कै बोल्न खोजेको होइन, मात्रै नेपाली कङ्ग्रेसको धारणा बुझ्न खोजेको। यदि आर्थिक अनियमितता भएको छ, उहाँबाट चलखेल भएको छ, उहाँबाट भ्रष्टाचार भएको देखेको छ भने उहाँलाई अवश्य पनि कारवाही गर्ला सम्बन्धित निकायले र उहाँले पनि आत्मालोचना सहित केही कदम चाल्नु होला, त्यो फरक पाटो भयो। मैले जान्न खोजेको मात्र के भने उहाँ मन्त्री भइसके पछाडि हुँदाखेरि दुई किस्ता यो वाइट बडी किन्नको लागि निकासा भइसकेको भनेर पनि उपसमितिले देखाएको छ। यसले गर्दा जीवनबहादुर साईको नेतृत्व होस् अथवा जितेन्द्र नारायण देवको नेतृत्व होस् पर्यटन मन्त्रालयले उड्डयन मन्त्रालयले त्यो अगाडि प्रक्रिया बढाइसकेकोले आगामी दिनमा दोषी देखिनु भयो भने आफ्ना सांसदहरूप्रति कङ्ग्रेसको धारणा के रहन्छ? होइन अहिले नै विशेष गरी मलाई लाग्छ यो विषयवस्तुमा हिजो पर्यटन मन्त्री भएर सम्हाल्नुभएका जुन कङ्ग्रेसका मन्त्रीहरू हुनुहुन्थ्यो मान्यजीहरू हुनुहुन्थ्यो उहाँहरूले यो विषयलाई पनि चासोको साथ हेर्नुभएको छ। तर मैले मेरो यसमा केवल स्पष्ट भनाइ के छ भने उहाँहरूको भनाइ आधिकारिक ढङ्गबाट बाहिर आउँदैछ तर मुलुकले एउटा हुँदैन भन्ने मान्यताबाट हामी अगाडि बढ्नु हुँदैन। विमान खरिद गर्नु पर्दछ र कतिपय कुराहरूमा मन्त्रालयको मन्त्री स्तरीय निर्णय कतिपयमा सचिव स्तरीय निर्णय हुन्छ भने कतिपयमा महाप्रबन्धकले पनि यसमा अगुवाईहरू गरिराखेको परिस्थिति पनि हुन्छ। यस्ता कुरामा केवल अहिलेको हामीले वर्तमान सरकारले भ्रष्टाचारलाई न्यूनीकरण गर्ने सहन शून्यतामा झार्ने भनेर जुन किसिमको बारम्बार आफ्ना कुराहरू राखिराखेको छ, सम्मानित प्रधानमन्त्रीले बारम्बार बोल्नुभएको छ, त्यसको एउटा ठुलो नमुना अहिलेको सरकारभित्रको पर्यटन मन्त्रीबाट भएका अभिव्यक्तिहरू विवादास्पद कुराहरू होइन विवादास्पद कुराहरूबाट अहिलेको मन्त्री पद सम्हाल्नुभएका मन्त्रीका विवादास्पद कुराहरू जुन कुराहरू अहिले त त्यो कुरा प्रष्ट रूपबाट महालेखा परीक्षकले त्यो कुरा प्रष्ट राख्नुभयो। यसमा रिपोर्टमा पनि हामीले पुरा हिजो बुझाएको छ यस्तो आधिकारिक हुन्छ नैतिक जिम्मेवारीहरू लिनुपर्छ मन्त्री सचिव स्तरीय निर्णयलाई पनि मन्त्रीले लिनुपर्दछ भन्ने कुराहरू पनि रिपोर्टमा आएको छ। तर मलाई के लाग्छ भने पहिलाको मन्त्रीहरूबाट विमान खरिद सम्बन्धमा केही प्रक्रियालाई अगाडि बढाउनको लागि यसमा कुराहरू सुरु हुन सक्छ, प्रक्रिया सुरु हुन सक्छ। तर अहिले आएर यो सरकार आइसकेपछि एक वर्षभित्र जुन वाइट बडी खरिद गर्नको लागि जुन किसिमका रकमका कुराहरू आइराखेका छन्, जुन क्वालिटीका कुराहरू आइराखेका छन्, जुन भ्रष्टाचारका कुराहरू आइराखेका छन्, मन्त्रीका विवादास्पद कुराहरू आइराखेका छन्, महाप्रबन्धकका विवादास्पद कुराहरू आइराखेका छन्, यी सम्पूर्ण कुराहरूबाट अहिलेको यो सरकार आइसकेपछि अहिलेका मन्त्रीले
जुन किसिमको अभियुक्तिहरू र जुन किसिमको काम कारवाहीहरू भएको छ त्यसबाट भ्रष्टाचार भएको हुनाले नै नेपाली काङ्ग्रेसले प्रमुख प्रतिपक्षी दलको रूपमा बारम्बार यो विषयलाई छानबिन गरोस् भनेर सदनमा उठाएको छ। त्यसबाट पनि के पुष्टि हुन्छ भने काङ्ग्रेसको सरकारको बेलामा मन्त्री भएको बेलामा यसमा चाहिँ कुनै प्रक्रिया त थालनी मात्रै गरेको नेपालमा विमान पाइन्छ भन्ने सैद्धान्तिक सहमतिहरू मात्रै गएको छ र त्यसको प्रक्रिया अगाडि बढ्यो तर भ्रष्टाचारको कुरा अहिलेको सरकार आइसकेपछि मात्रै त्यसको त्यति धेरै पनि नभन्नु भइसाल्थ्यो। जस्तो प्रक्रियामा अनियमितता देखियो भने आफ्नो सांसदलाई पनि कारवाही होस् भनेर किन भन्न सकिरहनु भएको छ? मैले भनिसकेँ यसको उहाँहरूलाई पनि यसको बारेमा अब लेखा समितिमा यो कुरा गइसकेपछि पुल समितिमा गइसकेपछि अब त्यसको बारेमा अहिले प्रतिवेदन आएको छ तर प्रतिवेदनलाई पुष्टि गराउने किसिमबाट पनि पुल कमिटीले आफ्नो काम कारवाही अगाडि बढाउँछ। पुष्टि भयो भने यो त अनुमानित कुनै पनि कुरालाई अनुमानित मैले जान्न खोजेको यति मात्रै कि मैले जान्न खोजेको उहाँलाई दोषी नै देखाउन भ्रष्टाचारी नै देखाउन खोजेको मैले कदापि होइन त्यतापट्टि म जाँदिनँ पनि। तर भोलिका दिनमा जुन आशंका गरिएको छ त्यसमा यथेष्ट प्रमाण लेखा समितिले यथेष्ट प्रमाण अख्तियारले अथवा सम्बन्धित निकायले जुटायो भने कङ्ग्रेसले साथ दिन्छ कि दिँदैन? मलाई के लाग्छ हेर्नुहोस् लेखा समितिमा अब यो लेखा समितिले यति धेरै चासो लिएर उपसमिति बनाएर लेखा समितिको सभापति नै नेपाली काङ्ग्रेसको माननीयजी हुनुभयो। काङ्ग्रेस यो भ्रष्टाचारको विरुद्धमा काङ्ग्रेसले आफ्नो बोली मात्रै सैद्धान्तिक कुरा मात्रै गरेन उसले काम कारवाहीबाट पनि आफूलाई चाहिँ जनताको माझमा हामी भ्रष्टाचारको विरुद्धमा हामी बोल्छौँ मात्रै होइन कि हामी काम कारवाही अगाडि बढाउँछौँ भनेर सायद मलाई लाग्छ काङ्ग्रेसकै सभापति अध्यक्ष लेखा समितिको अध्यक्ष भएको हुनाले यत्रो चासो दिएर यो विषयवस्तुलाई प्राथमिकता दियो। यसबाट पनि के बुझिन्छ भने नेपाली काङ्ग्रेसले र सदनमा पनि यो कुराहरू बारम्बार उठाइसकेको हुनाले निश्चय नै नेपाली काङ्ग्रेस भ्रष्टाचारको विरुद्धको कुनै पनि अभियानमा त्यसलाई साथ दिनेछ। भ्रष्टाचार विरुद्धका कुनै भोलि निष्कर्ष कुनै पनि निस्कियो भने आधिकारिक ढङ्गबाट निष्कर्ष निस्कियो भने उसलाई स्वीकार गर्नेछ। भनेपछि यो विषयमा आगामी दिनमा अन्य कार्यक्रमहरूमा सम्बन्धित व्यक्तिसँग छलफल गर्नेछु मात्र एउटा यो विषयमा अनि अरू विषय जोड्नेछु यहाँलाई। यो जुन रूपमा यो लेखा समितिले स्वीकार गरेर आजभोलि नै पूर्ण समितिको बैठक डाक्नु होला सभापतिज्यूले र त्यसमाथि प्रक्रिया अगाडि बढ्ला अख्तियारलाई प्रतिवेदनमाथि बुझाउँदै कारवाहीको सिफारिस गर्ला के गर्ला आफ्नो प्रक्रिया पुरा गर्ला समितिले यो विषय संसदमा नेपाली कङ्ग्रेसको एजेन्डा बन्छ कि बन्दैन? अब उठाइसकेको छ यो विषय काङ्ग्रेसले बारम्बार सदनमा उठाइसकेको छ र उठाइसकेको छ यो विषयवस्तुमा अन्तर्राष्ट्रिय सम्बन्धी समितिमा काङ्ग्रेसको माननीयजीहरूले यो विषयलाई उठान गरेको संसदमा उठान भएको छ लेखा समितिमा यो उठान भएको छ र यसको मैले केवल एउटा मात्रै लाइन भने लेखा समितिको अध्यक्ष नेपाली काङ्ग्रेसको माननीय सांसद भरत बहादुर शाह भएको हुनाले उहाँकै अग्रसरतामै यो समिति गठन भएको यसबाट के पुष्टि हुन्छ भने काङ्ग्रेस यो विषयमा अत्यन्त संवेदनशील। अब फरक विषय फागुन 21 समय सीमाभित्र विभिन्न ऐनहरू बाजिएका संविधानसँग बाजिएका कानुन संशोधनको प्रक्रियामा अहिले संसदको हिँड्दै अधिवेशन जारी छ विशेष गरेर विधेयक अधिवेशन भनौँ। यसमा नेपाली कङ्ग्रेसले आफ्नो धारणा तय गरेको होला विभिन्न विषयहरूमा पनि उठान गरिरहेको छ विभिन्न विधेयकहरूमाथिका आफ्नो विरोध र असहमतिहरू पनि प्रस्तुत गरिरहेको छ यो प्रति कङ्ग्रेसको भूमिका आगामी दिनमा के रहन्छ विशेष गरेर फागुन 21 समय सीमाभित्र? सबभन्दा पहिला अहिलेको यो तिनवटा निर्वाचन संविधान पश्चातको तिनवटा निर्वाचन भइसकेपछि हामीले भन्नैपर्ने हुन्छ नेपाली काङ्ग्रेसको नेतृत्व र सहयोगमा तिनवटै निर्वाचन भयो र जनता सार्वभौम भइयो एउटा कुरा त्यो कुरालाई स्वीकार गर्नु जरुरी छ। दोस्रो कुरा के देखियो भने अहिलेको सरकारले एक वर्षको उपलब्धि के छ भनेर कसैले पनि सोध्दै गर्दाखेरि आम संसारमा हामीले सुन्यौँ यो सरकारले हामीले यसभन्दा विगतको अधिवेशनमा हामीले मौलिक अधिकारका तमाम कानुनहरू बनायौँ र त्यो हाम्रो सबभन्दा ठुलो उपलब्धि हो भनेर भन्दै गयो। तर सबभन्दा दुःखको कुरा के हो भने प्रमुख प्रतिपक्षीले संविधान बनाउँदै गर्दाखेरि निर्वाचन गराउँदै गर्दाखेरि र त्यस पश्चात कानुन बनाउँदै गर्दाखेरि विगतको अधिवेशनमा लगभग 5 समितिका अध्यक्षता नेपाली काङ्ग्रेसकै माननीयजीहरूले गर्नुभयो र यो मौलिक हक कानुन बनाउनको लागि जुन तदारुकता प्रमुख प्रतिपक्षीले दलले देखायो त्यसको परिणामस्वरूप नै कानुन बन्नलाई सम्भव भएको कुराहरू पुष्टि भएको छ। तर पनि सरकारले प्रमुख प्रतिपक्षी दललाई यत्रो संविधान कार्यान्वयन समयभित्र गर्नको लागि सहयोग गर्यो भनेर जुन किसिमको एउटा धारणा राख्नु पर्थ्यो त्यो नभनिकन सरकारले आफ्नो उपलब्धिको रूपमा यसलाई जोड्यो त्यही भएर यो जस्तो लाग्ने कुरा पनि छ। तर पनि हाम्रो रेकर्ड अभिलेखले नेपाली काङ्ग्रेसले मौलिक हकका कानुन बनाउनको लागि यसभन्दा अगाडिको अधिवेशनमा जुन भूमिका तदारुकता सक्रियता
देखायो र कानुन बन्न सम्भव भयो त्यो सत्रौँ छुट्टीपछि दल सफल रहेको भन्ने कुरालाई पनि यहाँ मैले जोड्न खोजेँ किनभने सरकारले त्यो कुरा कहिले पनि प्रमुख छुट्टीपछि दलको सहयोग र साथलाई वा डेमोक्रेसीमा अपोजिसनको रोललाई सम्मान गरेको हामीले देखेनौँ एउटा कुरा आफ्नो विरोधका विभिन्न एजेन्डाहरू थाती राखेर कङ्ग्रेसले सहयोग गरेकी हो त्यो बेलामा मौलिक नेपाली काङ्ग्रेसमा धेरै बाहिरबाट काङ्ग्रेसको नेता कार्यकर्ता समुदायभित्रबाट आलोचनाहरू आयो काङ्ग्रेसले प्रमुख छुट्टीपछि रूपमा एउटा सक्रिय भूमिका खेल्न सकेन भने राष्ट्रिय एजेन्डाका कुरा उठाउँदा उठाउँदै पनि प्रमुख दायित्व आफूले बनाएको संविधान आफ्नो नेतृत्व बनेको संविधान आफ्नो नेतृत्व भएका तीनवटा निर्वाचन जसमा जनतालाई सार्वभौम बनाएर आफ्नो प्रतिनिधि चिन्न पायो काङ्ग्रेस हार्यो तर जनताले जित्यो संविधानले जित्यो त्यही भएर त्यो दायित्व हुन्छ भनेर प्रमुख प्रत्यक्ष दलले आफ्नो भूमिकालाई मलाई लाग्छ आफ्नो इतिहासमा अभिलेखमा त्यो कुराहरू लेखिसकेको छ र त्यो भोलिको लागि पनि काङ्ग्रेसलाई धेरै ठुलो उपलब्धि हुनेछ तर पनि सरकारले त्यसलाई बेपरवाह गरेर आफैले हामीले कानुन बनायौँ भन्ने कुराहरू जुन बाहिर भन्दै आएको छ मलाई लाग्छ यस्तो कुराहरू सरकारले स्पष्ट रूपबाट अपोजिसनले गरेको सहयोग र आलोचना सकारात्मक आलोचनालाई मध्यनजर राख्नुपर्छ भन्ने पहिलो कुरा दोस्रो कुरा अहिलेको अधिवेशन भनेको यो अधिवेशन भनेको वास्तवमा विधानहरू विधेयकहरू तर्जुमा गर्ने अधिवेशन हो तर पनि के देखिन्छ भने सुरुमै अधिवेशन बोलाउनु पर्छ भन्ने कुराहरू आउँदा आउँदै पनि काङ्ग्रेसले संहिताको बारेमा हमेसा संवेदनशील हुँदाहुँदै पनि संहिताको स्ट्रिक्टको विरुद्धमा अहिलेको सरकारले आफ्नो काम कारवाही गर्यो जसको उदाहरणको रूपमा सदन बोलाउनु पर्छ भन्ने कुरा थाहा हुँदाहुँदै पनि सरकारले सदनलाई छलेर संसदको मर्यादालाई महत्त्व नदिकन अपोजिसनले प्रतिपक्षीहरूले यसको बारेमा आवाज बाहिर उठाउँदा उठाउँदै पनि सरकारले कर्मचारी समायोजनको बारेमा बाहिरका कुनै पनि विचारधारासँग नजिक गएका कर्मचारीहरूले यो कर्मचारी समायोजनको विधेयकको अध्यादेशको विरोध गर्दा गर्दै पनि जबरजस्त ढङ्गबाट अहिलेको सरकारले दुई तिहाईको आडमा बहुमतको आडमा अध्यादेश लिएर आएर संघीयताको विरुद्धमा जुन किसिमको संघीयताको स्प्रिटको विरुद्धमा म भन्न चाहन्छु जुन किसिमबाट अध्यादेश लिएर आएको थियो संसदमा व्यापक यस्तो छलफल संशोधन कानुन बनाउँदाखेरि त्यही भित्र बसेर संघीयता अनुसार कसरी कर्मचारी समायोजनको कानुन बनाउन सकिन्छ भन्ने सन्दर्भ एउटा अर्को कुरा कर्मचारी समायोजनको कानुन सङ्घीय कानुनले बनाइसकेपछि त्यसँग नबाजिरी गरी प्रदेशले बनाउनु पर्छ स्थानीय सरकारले बनाउनु पर्छ र यो कर्मचारी भनेको तिनटैलाई सङ्घलाई प्रदेशलाई र स्थानीय सरकारको लागि कर्मचारी भनेको सबभन्दा ठुलो काम गर्नको लागि सबभन्दा बलियो मेरुदण्ड हो त्यही भएर त्यो अनुसारको कानुन बनाउनु पर्नेमा एकैचोटि केन्द्रले चाहिँ कर्मचारी समायोजनको जुन ढङ्गबाट एकहोरो ढङ्गबाट कर्मचारीहरूको सेवा गरिदिने वृत्ति विकासका अवसरहरू छोडिदिने माथि प्रमोसन हुन नपाउने भन्ने किसिमको आफै बोकेर जुन यो समायोजन लिइरहेको संशोधन भइसक्यो होइन संशोधनको प्रावधान संशोधन भए पनि आफै के देख्यो भने यसले सदनलाई छलेर कर्मचारीहरूको स्प्रिट अनुसार यसलाई प्रदेश र स्थानीयमा कानुन बनाउने किसिमबाट यसको व्यापक छलफल गरेर संहिताको स्प्रिट अनुसार लिएर आउनुपर्छ किनभने यो संहितासँग जोडिएका कानुनहरू थिए तर यसलाई चाहिँ व्यवस्था गरेर यो के अरे कानुन अध्यादेश लिएर आएको हामी देख्छौँ र त्यति मात्रै होइन संहितालाई वास्तवमा साँच्चै भन्यो भने संहितालाई कार्यान्वयन गर्नको लागि संरचनाको त चुनाव भयो तर यसलाई कार्यान्वयन गर्नको लागि कानुन बनाउनको लागि अरू पनि जति पनि परका कुराहरू छन् अहिले प्राकृतिक र वित्तीय आयोगहरू बनाएर यसलाई एउटा संघीयता र प्रदेशलाई कसरी बाँडफाँड गर्ने प्राकृतिक र वित्तीय सम्बन्धी कर सम्बन्धी कतिवटा कानुनहरू बनाउनु पर्ने कसरी यसलाई बाँडफाँड गर्नुपर्ने किनभने हाम्रो अहिलेको संविधानले तपाईँको साझा अधिकारका सूचीहरू पनि दिएको छ एकले अर्कासँग बाजिनु पर्ने पनि के हुन्छ जसले गर्दा संघीयता कार्यान्वयन हुन सक्दैन स्थानीय सरकारहरू राम्ररी कार्यान्वयन हुन सक्ने अवस्था अहिले देखिएको छैन प्रदेशको मुख्यमन्त्री समेत यो सरकारको मुख्यमन्त्री समेतले आफ्नो अधिकारलाई अहिले राम्रो गरी हामीले प्रयोग गर्न पाइराखेका छैनौँ केन्द्रले हामीलाई बढी नियन्त्रण गरेको हुनाले भन्ने जस्तो कुराहरू आइराखेको छ त्यसमा समझदारी गरेर अगाडि बढ्नुपर्नेमा के देखियो भने संहितालाई कार्यान्वयनको पक्षलाई कमजोर गराउने गरी र अब संहिता चल्दैन है नेपालमा भन्ने मनोवैज्ञानिक प्रभाव पार्ने किसिमबाट जुन सरकारले कामहरू गरिराखेको छ त्यसमा चाहिँ प्रमुख प्रतिपक्षले काङ्ग्रेसको आपत्ति रहन्छ एकैछिन यही रोक्छु भूषालज्यू एउटा छोटो ब्रेक लिन्छु ब्रेक पछाडि केही मेरा प्रश्न केही श्रोताको प्रश्न लिएर आउनेछु टेलिफोन सम्पर्कमै रहिदिनु हुन आग्रह गर्दै अहिलेलाई पनि कार्यक्रममा ब्रेकको पालो पुनः स्वागत छ श्रोता धैर्यलाइनर्समा आजको कार्यक्रममा हामी नेपाली कङ्ग्रेसका सचेतक पुष्पा भूषालसँग कुराकानी गरिरहेका छौँ भूषालज्यू पुनः स्वागत छ कार्यक्रममा
केही श्रोताको प्रश्न राख्छु सुरुमा अनि मेरा प्रश्न जोड्नेछु। बोधप्रसाद पराजुलीले विराटनगरबाट सोध्नु भएको छ, व्हाइट बडी काण्डमा सूक्ष्म अध्ययन गर्ने प्रधानमन्त्रीको भनाई आइरहँदा कङ्ग्रेसले किन त्यसको विरोध गरिरहेको भनेर सोध्नु भएको छ। मलाई चाहिँ हेर्नु प्रमुख प्रतिपक्षले आफ्नो दायित्वलाई जिम्मेवारीलाई पुरा गर्यो, पुष्टि गर्यो। प्रमुख प्रतिपक्षले एउटा सांसद एउटा लेखा समिति अध्यक्षता दिएको र अध्यक्षताकै तदारूपतामा यो व्हाइट बडीको बारेमा भ्रष्टाचारको बारेमा आफ्नो आधिकारिक दायित्वलाई पुरा गरेको छ। वास्तवमा यसमा त अब प्रमुख प्रतिपक्षलाई धन्यवाद दिनुपर्छ किनभने सरकारले यति लामो समय सदनमा यो विषयलाई बारम्बार उठाउँदै जाँदाखेरि पनि सरकारले एउटा यसमा गम्भीरतापूर्वक कुनै पनि समिति गठन गर्न नसकेको, अनुसन्धानको दायरामा ल्याउन नसकेकोले आधिकारिक ढङ्गबाट लेखा समिति जसको एउटा दायित्व पुरा गर्नुपर्छ काङ्ग्रेसले भनेर त्यो महसुस गरेर लेखा समितिको अध्यक्ष नेपाली काङ्ग्रेस को सांसदले यो अभिभारालाई पूर्णता दिनुभएको छ। त्यही भएर मलाई त्यसलाई चाहिँ सरकारले गर्न नसकेको काम प्रमुख प्रतिपक्षी दलले यसमा चार आवाज मात्रै उठाएन कि कार्यान्वयनको चरणसम्म यसलाई पुर्याएको छ। त्यही भएर मलाई लाग्छ यो प्रमुख प्रतिपक्षी दलले आफ्नो जनताको अभिमत जनताको अभिलाषालाई बुझेर भूमिका निर्वाह गर्छ। शिखर खतिवडाले खतिवडाले सोध्नु भएको छ यहाँलाई, बहालवाला र पूर्व मन्त्री फँसेका देखिएको छ यसमा, अब यो पनि सुनकाण्ड जस्तै तैचुप मैचुप हुने हो कि भूषालज्यू भनेर सोध्नु भएको छ। सुनकाण्ड त हेर्नुहोस् बारम्बार अब गृहमन्त्रीज्यूले माछा ठुलो माछा अब समात्न मात्रै बाँकी छ भनेर सदनमै उहाँले बोलेका कुरामा सदनलाई छलेको सदनलाई ढाकेको देखियो र सुनकाण्डको त्यत्रो ठुलो किन सुनकाण्डको बारेमा सदनमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले आवाज उठाउँदा उठाउँदै सरकारबाट एउटा आश्वासन आयो तर कार्यान्वयनको ढङ्ग एकदम शीतलो ढङ्गबाट त्यो त्यसलाई हराउने त्यसलाई चाहिँ व्यवस्था गर्ने सरकारको देखियो। तर यो विषयमा काङ्ग्रेसकै नेतृत्वमा यो घटनाहरू अगाडि बढेको छ, प्रतिवेदन पनि पेश भएको छ, काङ्ग्रेसले सांसदको निम्ति प्रमुख समिति बनेको छ, उसले प्रतिवेदन पेश गरेको छ र प्रतिवेदनभित्र त्यो छानबिन चाहिँ यो फुल समिति लेखा समितिले गर्नेछ। मुकुन्द प्रसाद अधिकारीले गोठाटारबाट यहाँले सुन्नु भएको छ, इमान्दार कोही छैनन् भन्ने प्रष्ट भएको जस्तो देखियो, हामी जनता कहाँ कुन ठाउँमा कसरी विश्वास गर्ने भूषालज्यू अब भनेर सोध्नु भएको छ। विकास र समृद्धिको लागि नीति बन्नु पर्दछ, मुलुकले एउटा रणनीति तय गर्नुपर्छ हाम्रो जस्तो देशले। तर अहिलेको एक वर्षभित्र हामी सबभन्दा ठुलो हामीले जुन संविधानबाट प्राप्त गरेका उपलब्धिहरू लोकतान्त्रिक उपलब्धिहरू त्यसलाई कमजोर गराउने गरी काम गर्नु हुँदैन, संहिताको स्पिरिट अनुसार त्यसको विरुद्धमा काम गर्नु हुँदैन। तेस्रो कुरा मुलुकको अर्थतन्त्र जोडिएको छ राजनीतिसँग र अहिलेको सरकारले अर्थतन्त्र हेर्दै जाने हो भने अर्थतन्त्रलाई बढाउनु भन्दा पनि त्यसलाई चाहिँ कमजोर गराउने किसिमको कामहरू भइराखेको छ। हाम्रो डेमोक्रेसीले हाम्रो अभ्यासले स्वीकार नगर्ने प्रधानमन्त्रीले 50 अरबभन्दा बढी माथिको योजना बिना प्रतिस्पर्धा दिने, बुढी गण्डकीहरू बिना प्रतिस्पर्धा विवादास्पद कम्पनीलाई दिने, एसिया पेसिफिक समिति गराएर एउटा धर्ममाथिको ठुलो एउटा भनौँ एउटा उपेक्षाहरू गर्ने होइन, अब तराईमा देश समृद्धि भनेर तराईमा अदृश्य ढङ्गबाट पैसाहरू पठाएर जुन दुरुपयोगहरू भइराखेको छ, विदेशी लगानी आइराखेको छैन, निजी लगानीलाई प्रोत्साहन दिइराखेको छैन, त्यसबाट हामीले प्राप्त गरेको उपलब्धिमा एउटा यस्ता अर्थतन्त्रसँग जोड्नु पर्नेमा मुलुकको अर्थतन्त्र अत्यन्त खस्किँदो गएको छ र यसको मार चाहिँ जनताले कर तिरेर यसको मूल्य चुकाउनु परेको छ, विदेशमा गएका युवाहरूले रेमिटेन्सबाट यसको मूल्य चुकाउनु परेको छ। यो दुःख लाग्दो कुरा हो। तर मलाई के लाग्छ भने यी सम्पूर्ण कुरालाई प्रमुख प्रतिपक्षी र जनता आम जनताहरूले यसलाई गम्भीरताको साथ गोपाल अधिकारीले काँडागारीबाट यहाँलाई सोध्नु भएको छ, नेपाली कङ्ग्रेसले यो व्हाइट बडीमा देखिएको अनियमिततालाई आफ्नो पार्टीको छलफलको एजेन्डा बनाउँछ कि बनाउँदैन। भर्खरै महासमिति गठन सम्पन्न हुँदै गर्दाखेरि अहिलेको सरकारले डेमोक्रेसीलाई लोकतान्त्रिक अभ्यासलाई कमजोर गराउने गरी हामीले प्राप्त गरेका उपलब्धिहरू जनताले प्राप्त गरेका उपलब्धिहरूलाई संस्थागत कार्यान्वयन गर्नको लागि जुन कमजोरी देखाएको छ त्यसको बारेमा व्यापक रूपबाट प्रमुख प्रतिपक्षी दलले जनतालाई आम नागरिकलाई सम्पूर्ण समाजमा भएका महत्त्वपूर्ण सामुदायिक संस्थाहरूलाई साथमा लिएर यो विषयलाई एक रूप ढङ्गबाट पारदर्शी ढङ्गबाट उठाउनुपर्छ भन्ने म्यान्डेट पनि दिएको छ र काङ्ग्रेसले प्रमुख प्रतिपक्षी दलको रूपमा एकातिर सरकारलाई सहयोग गर्नुपर्ने कुरामा रचनात्मक सहयोग पनि गर्नेछ। उदाहरणको रूपमा
चिकित्सा शिक्षा विधेयक आउँदै गर्दाखेरि डाक्टर गोविन्द केसीसँग भएका सम्झौताका राम्रा पक्षहरूलाई कार्यान्वयन गर्नुको लागि विपक्षी दलले सरकारलाई दबाब पनि दिएको छ, त्यो अनुसार काम पनि गरेको छ। त्यो मलाई लाग्छ हामी अहिले प्रमुख विपक्षी दलको रूपमा धेरै कुराहरू संविधानलाई संस्थागत गर्नको लागि, कार्यान्वयन गर्नको लागि, मुलुकको अर्थतन्त्रलाई गिर्न नदिनुको लागि जनताका आम जनताका विषयहरू जस्तो भनौँ सेयर मार्केटका कुराहरूमा यत्रो विवादहरू आइराखेको छ, कर्मचारी समयजना यत्रो कर्मचारी असन्तुष्टि भइराखेको छ, यावत यस्ता कुराहरूलाई प्रमुख विपक्षी दलले अत्यन्त गम्भीरताको साथ पुरुषोत्तम पोखरेलले चापागाउँबाट, बलभद्र आचार्यले झापाबाट, चुडामणि भट्टराईले मोरङबाट यही आशयको व्हाइट बोर्डको विषयमा प्रश्न राख्नुभयो। कार्यक्रमको दौरान यहाँलाई सोधिसके यहाँले प्रतिबद्धता पनि जनाइसक्नुभयो कि आफ्नो पूर्व मन्त्रीहरू अथवा आफ्नो सांसदहरू पनि संलग्न भयो भने कार्यवाहीको लागि नेपाली कङ्ग्रेसले त्यसमा पहल गर्नेछ, सहयोग गर्नेछ भनेर। चन्द्र निरौलाले भक्तपुरबाट सोध्नुभएको प्रश्न भने राखेँ मैले, हिजो सुशीला कार्कीलाई महाभियोग लगाए जस्तो हल्का किन हुन्छ नेपाली कङ्ग्रेस सधैँ? जनताको सम्झने शक्तिको रूपमा विकास हुन किन सकेको भनेर सोध्नुभएको छ। विशेष गरी के हो भने यो एउटा यो शक्ति सन्तुलन अन्तर्गत संसदले न्यायपालिकालाई नियन्त्रणमा राख्ने प्रावधान हुन्छ, तर त्यो विषय बाहिर उजागर हुन सकेन। महाभियोग किन लगाइयो, के कारणले लगाइयो भन्ने कुराहरू प्रश्न रूपबाट आउनु पर्दछ, किनभने यो संसदलाई एउटा बहुमतको आडमा मात्रै यदि सरकार संसद भयो भने त्यो अझै बढी खतरनाक भएको देखिन्छ, जस्तो भर्खरै उदाहरणहरू देखिएको छ। सरकारले सिपिआईको आडमा हरेक संवैधानिक अङ्गलाई चाहिँ एउटा तलवार झुन्याएको छ। तर तपाईँले भने जस्तो निश्चय नै हिजो महाभियोगका कुराहरू गर्दाखेरि केही कमी कमजोरीहरू पनि भए, दुईका कमी एउटा महाभियोगका कुरा जस्तो किन महाभियोग लगाएको भन्ने कुरा बाहिर चाहिँ जानकारी आउनुपर्ने हुन्थ्यो, तर त्यो कुरा दुईटै कुराहरू आउन नसकेको हुनाले यसलाई चर्चाको विषय बढी बनाएको। धनराज गौतमले भैरवबाट, डोलराज पराजुलीले रूपन्देहीबाट यहाँले सोध्नु भएको छ, बहुदल भनेको लुटतन्त्र नै रहेछ है भुषालज्यू भनेर सोध्नु भएको छ। बिल्कुलै होइन, बहुदललाई तपाईँले प्रजातान्त्रिक अभ्यास अन्तर्गत जनताको चाहना अन्तर्गत अगाडि बढाउने हो भने संसारमा सबभन्दा सुन्दर प्रणाली नै एउटा बहुदल हो, किनभने हामी कम्युनिस्ट शासनलाई अहिले पनि स्वीकार गर्दैनौँ। कम्युनिस्ट सिद्धान्तभित्र विकास समृद्धि कहीँ पनि संसारमा कहीँ पनि नभएको हुनाले सम्पूर्ण देशहरू अहिले आफूलाई लोकतान्त्रिक देशको रूपमा लिएर गएका छन्। त्यसले यसको अभ्यास सुन्दर हुनु पर्यो, इमान्दारिता हुनु पर्यो, लगनशीलता हुनु पर्यो। हजुर हजुर, अब संसदभित्रै लिएर गएँ, संसदको विषयमा प्रवेश गरेँ, विभिन्न विधेयकहरू छन्, धेरै कानुनहरू संशोधनको प्रक्रियामा छन्, विभिन्न मस्यौदाहरू तयार भइरहेका छन्, संसद सचिवालयमा दर्ता हुँदैछ, प्रत्येक दिन एउटा नयाँ विधेयक सरकारले संसदमा टेबल गरिरहेको छ, संसदमा टेबल भएका विधेयकहरूमाथि छलफल चलिरहेको छ। यो नेपाली कङ्ग्रेसले पछिल्लो समय जुन धारणा बोकेर अगाडि बढ्दैछ, जस्तो आन्तरिक सुरक्षा विधेयक भएको यहाँले उठाउन गर्नुभयो, चिकित्सा शिक्षा विधेयक भयो, कर्मचारी समायोजन विधेयक भयो, यी सबै विषयहरूमा चाहिँ कङ्ग्रेसलाई चित्त नबुझ्ने विषयहरूलाई प्रतिवाद गर्दै सुधार गर्दै अगाडि बढ्नुपर्छ भन्ने धारणा छँदै रहन्छ, त्यसको बावजुद विधेयकमा सहयोग गरेर र फागुन 21 क्राइटेरियाभित्र छिर्ने गरी नेपाली कङ्ग्रेस सहयोगी भूमिका पनि निर्वाह गरेर अगाडि बढ्न तयार छैन। निश्चय नै हामीले यो कुरालाई पहिला पुष्टि हाम्रो सदनबाट वा समितिबाट हामीले त्यो जिम्मेवारी पुरा गरेका छौँ, किनभने फागुन 21 जति पनि विवादास्पद या बाजिएका कानुनहरू छन्, विधेयकहरू छन्, त्यसलाई संशोधन गर्न जरुरी छ भने कतिपय कुराहरू मुलुकको समृद्धि र विकासको लागि मुलुकको अर्थतन्त्रसँग जोडिएका विधेयकहरू छन् त्यसलाई सूक्ष्म दृष्टिबाट अत्यन्त त्यो विधेयकको भित्र पसेर नेपाली काङ्ग्रेसले त्यसमा संशोधन गर्नुपर्ने, त्यो विषयमा आवाज उठाउनुपर्ने, सरकारलाई झट्झकाउनु पर्ने, यो सम्पूर्ण काममा चाहिँ यो विधेयकहरूलाई मुलुकको समृद्धिसँग जोडिएका विधेयकहरूको बारेमा प्रमुख प्रतिपक्ष अत्यन्त गम्भीरको साथ आफ्नो कदमहरू अगाडि चालेको छ र आवश्यक कुराहरूमा सकारात्मक सहयोग हिजोको दिनमा जसरी दिएको छ त्यस्तै गरी एउटा सुधारहरू गरेर त्यसलाई सरकारलाई दबाबहरू दिएर त्यसको संशोधन गरेर र संविधानले दिएको आदेशलाई पनि पुरा गरेर प्रमुख प्रतिपक्षी दलले दुईटै जिम्मेवारी चाहिँ सदनमा पुरा गरि पनि राखेको छ र गर्नेछ भन्ने कुरामा म विश्वास दिलाउन चाहन्छु। हजुर, धन्यवाद भुषालज्यू, समय दिनुभयो हेडलाइन्सको लागि। मेरो विचार राख्नु दिनुभएकोमा कान्तिपुर सबैलाई परिवारलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरू पुष्प भुषाल नेपाली कङ्ग्रेस सचेतक हुनुहुन्छ, उहाँ विशेष गरेर यो पछिल्लो समय संसदभित्र रहेका विधेयकहरूमाथिको छलफल, नेपाली कङ्ग्रेसको धारणा र अझै केन्द्रित भएको व्हाइट बडी विषयमा जुन केन्द्रित भएका थियौँ, दुईजना पूर्व पर्यटन मन्त्रीहरू जीवनबहादुर साई र जितेन्द्र नारायण देव पनि यो अनियमिततामा जोडिनु भएको छ, यो विषयमा नेपाली कङ्ग्रेसको धारणा के रहन्छ यो विषयमा केन्द्रित भयो। आजलाई भने कार्यक्रम यति नै, गङ्गाजीलाई प्रविधि संयोजनको लागि धन्यवाद, भोलि नयाँ विषयवस्तु अनि नयाँ अतिथिका साथमा आउने नै छौँ। कार्यक्रमबाट तेजेन्द्र आगमाग्छु, नमस्कार।